नमस्कार। आजको श्रृङ्खलामा म प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। हरेक हप्ताको बुधबार राति 8:30मा प्रसारण हुँदै आइरहेको यो कार्यक्रममा साहित्यकार पुण्यप्रसाद प्रसाईजीद्वारा रचित कथा हजार आशाहरूभित्रका कथाहरूलाई सुन्दै आएका छौँ। योभन्दा अघिल्लो श्रृङ्खलामा भाग 7सम्म वाचन गरेर रोकेको थिएँ भने आजको यस श्रृङ्खलामा भाग 8बाट वाचन गर्ने जमर्को गरेको छु। अब वाचन सुरु गर्छु। जस्मिन फेरि फुल्छ। यात्रामा निदाउन मजा लाग्छ मलाई। एकपटक कार कुदाइरहेको बेला पछाडि बसेको भन्ठानेर भुसुक्कै निदाएछु। अगाडिको स्कुटर हावामा उडेपछि पो झस्किएँ। झटपट्ट निस्किएर उसको गडामाथि लडेको स्कुटी उठाएँ। ला, मेरो अनुहारको सत्यानाश भयो होला। रुँदै कराई। विष खाए चाहिँ निलो भएको थियो अनुहार डरले। कराउन सक्ने केटी पक्कै जिउँदो हुनुको प्रमाण हो सोचेर ढुक्क भएँ। यति राम्रो केटी धन्न बाँची छ मनमा चल्यो। फुल सकुल छ अनुहार हेरेर भने। फुल? कस्तो फुल? छक्क परी। गाडीले उसको स्कुटी उडाउने नै मै हो भन्ने थाहा लागेकाले रिसाएकी पनि थिक्यार। तिम्रो अनुहार? ऐया नि आमा, मेरो खुट्टा भाँचियो, मरे, दुख्यो ऐया। अनुहार झुकिएको थाहा पाएपछि खुट्टा भाँचियो कि भनेर रोई। खुबै पो रोई। तमासे गुर्र आए। आँखा छैन? पहिलो खस्रो स्वर आयो। छन् खस्रो स्वरतिर हेरेर भने। अनि किन हानेको? दोस्रो खस्रो स्वर जुरुक्क चढ्यो म माथि। निदाएछु। साला, गाडी कुदाउँदा निदाउने? तेस्रो खस्रो स्वर उक्लियो मेरो टाउकोमा। भक्कुर्ने सुरसार पो गर्न थाले। ऐया, केटी खुट्टा दुखेर रोइरहेकी छे। खै छोड्नुहोस्। खस्रो बोल्न मुख तिखारिरहेको अर्कोलाई ठेले र ठिटीलाई च्याप्प समाएर उठाएँ। बच्चालाई बोके झैँ तमासे छक्क परे। केटी त कति हलुका हुँदो रहेछन्। बोकेर गाडीमा लाँदै गर्दा सोचे, जसलाई विवाद गर्न मन छ हस्पिटल आउनु। टाउको घुमाएर भने। गाडीमा हुले। हस्पिटलमा भर्ना गरेर उसका बाबा मम्मीलाई फोन गरे। जस्मिन हो, यही थियो ठिटीको नाम। साँच्चै जस्मिन झै सुन्दर थिए, मगमग बास्ना हुने। बाटुल्लो अनुहारमा सबैभन्दा आकर्षक थियो उसले लाएको जुत्ताको हिल जस्तो चुच्चिँदै गएको नाक र त्यसमा लाएको नथी। म दैनिक पुग्थेँ उसलाई भेट्न हस्पिटल फुलहरू लिएर। उसको सुन्दर अनुहार त पक्कै बल्थ्यो मलाई देखेर। होइन, फुल देखेर। मलाई देखेर पनि खुसी हुन्थी। मेरो खुट्टा लागेन भने तिमीले मलाई बिहे गर्नुपर्छ ऊ भनिरहन्थी। खुट्टा लागे पनि गरौँला नि जिस्काउँथे। मेरो बोयफ्रेन्ड छ, खुट्टा लागे नगर्ने। अनि खिचित मकैका दाना चाहिँ पङ्क्ति मिलेका उसका दाँत हिरा झैँ चम्कन्थे। आँखा झुक्थे मानव सुन्दर नाटक सकिएर पर्दा लाग्यो। एक दिन जस्मिनको बोयफ्रेन्डसँग पनि भेट भयो। जिङ्रिङ कपाल, ससाना कुहिरे आँखा भएको त्यो केटो लावारिस थियो। उसको आवारा अनुहारले यही भन्थ्यो। गालाको भित्तामा एउटा बडेमानको कालो दाग थियो। मधेसमा गरिबको छाप्राको माटाले लिपेको भित्तामा गोबर सुकाए झैँ। उसको मुखबाट भट्टीको भाषा फुतफुत निस्किरहन्थ्यो, सरप्पको जिब्रो जस्तो। मलाई देखेर ऊ निभेको अगुल्टो हुन्थ्यो। पतपति धुवा उडेको कालो। मैले ल्याएका फुलका गुच्चाको सधैँ केही न केही कम्प्लेन गर्थ्यो, तर आफू भने एक थुङ्गा पनि कहिल्यै ल्याउँदैन थियो। एउटी केटीले मन पराएर प्रेम गर्ने कुरा यसमा के होला? त्यस आभारा अनुहारको प्रेमीलाई देखेपछि म सधैँ घोत्लिन्थेँ। जस्मिनको प्रेमको अनुहार विसङ्गतिको उत्कृष्ट उदाहरण लाग्यो मलाई। प्रेम गर्ने केटामा केटीहरू के हेर्छन् मैले कहिल्यै बुझिनँ। अहिलेसम्म पनि रहस्य छ। तिम्रो बोयफ्रेन्ड र तिमी त बकुल्लो र बकुल्लाको छाया जस्तै रहेछौ। एक दिन मैले जस्मिनलाई भने, हि
पङ्क्ति मिलेका दाँत टिलिक्क टल्के। हाँस्दा बच्चा झैँ लाग्थे। 17-18 वर्षभन्दा बढ्ता थिएन पनि। बोली, पहिलोपटक मैले मेरो बोयफ्रेन्ड भनेर चिनाउँदा मम्मीले झन्डै भमिट गर्नुभएको। मुख छोपेर बेसरी हाँसी। निकै बेर लाज पनि मान्दै थिए। फेरि भने, तर ऊ मलाई प्रेम गर्छ, त्यसैले मैले रूप नहेरेकी हाँसेको हाँसे। खै देखिँदैन त प्रेम, ओठले प्रायपछि कुम उचाल्दै भने। देखाउँदैन ऊ, प्रेम देखाउने होइन, देखिनुपर्छ। मतलब यदि कोही तिमीलाई प्रेम गर्छ भने उसले नचाहेर पनि त्यो देखिन्छ। घना अँधेरी रातमा तिमी कोठामा बत्ती बाल र सारा झ्यालडोका लगाऊ। के बाहिरबाट थाहा हुँदैन भित्र बत्ती बलेको छ भनेर? त्यसो त थाहा हुन्छ। हो, हृदयमा प्रेम छ भने त्यो बाहिर देखिन्छ, आँखामा अनि हावभाव र व्यवहारमा। तर ऊ आफूलाई स्वार्थ र कामुको चेलो ठान्छ, अस्तित्ववादी, औपचारिकता नरुचाउने। वादी नै भए पो पुष्कर लोहनीवादी हो, तर यो केही वादी होइन। गिन्सबर्गको अवैध सन्तान जस्तो लाग्छ। के तान्छ, कता कता जान्छ, यसो जासुसी गर्नु जीवन नर्क बनाइदेला। 1 महिना हस्पिटल बसेपछि ऊ ठिक भयो। मम्मीले हस्पिटलको सबै खर्च बेहोरेर जस्मिनलाई नयाँ स्कुटर किनिदिनु भयो र उसको परिवारलाई 1 लाख रुपियाँ पनि दिनुभयो। चकित ऊ मात्र होइन, उसको परिवार पनि। अलि दिन फोन गरे अनि त्यो पनि छुट्यो। एउटा अन्तरालमा जस्मिनसँग मेरो फेरि भेट भयो। न्यू रोडमा गाडी पार्किङ गरिरहेको थिएँ। जस्मिनलाई देखेँ। उसका आँखा वरिपरि कालो देखेर म तर्सेँ। सस्ता लुगा लगाएकै थिए, मैला पनि, अलि कठोर बनेर भन्ने हो भने सडककी केटी जस्ती देखिएकी थिए। उसले पनि मलाई देखी हानेको काँड भएर मतिर आई। तिमीले त्यस छायासँग बेचे गर्यौ कि कसो? आँखा जुन्ने बित्तिकै सोधिहाले। छेउमा आइपुगेकै थिएन। कसरी थाहा पाउनुभयो? स्वाक्क सिगान तानेर भने। तिम्रो हुलियाले यसै भन्छ चिच्याएर। हो, अनि अहिले छुट्टिसक्यो। तर गिन्सबर्गको अवैध सन्तानले तिमीलाई त्यो सब सिकाएरै छोड्यो। सायद आजको डोज मिलेको छैन। तिम्रो अवस्थाले यसै भन्छ। हो, रुन थाली। अहिले ऊ मबाट अरू केही होइन, 1 डोज चाहन्थे। म तिमीलाई आजको डोजका लागि मात्र पैसा दिन्छु। आँखा झिमझिम पार्दै टाउको हल्लाए। फेरि भने, तिमी मेरोमा आऊ, म मम्मीलाई भनेर तिम्रो उपचार गराउनेछु। मैले वालेट झिकेर 1000 दिएँ। कुलतले उसलाई गाजिसकेको थियो। मलाई घरबाट पनि निकालिदिए। डाक्को छोडेर रुना पो थाली। मानिसहरू हामीतिर टाउको घुमाउन थाले। यो सबै तिम्रो निर्णय कुशलताको अभावको परिणाम हो। हुन त म यस्तो सुपदेश लिन दिन मन पराउने मानिस त होइन, तर बोली फुट्दै गयो। केही बिग्रेको छैन, तिमी आउनु। तिमीलाई अस्तित्वले फेरि एकपटक अवसर दिएको छ। निर्णय कुशलता देखाउन सक्यौ भने जस्मिन फेरि फुल्नेछ। ऊ टुवा परेर आँसु बगाइरहेकी थिए। मैले फेरि भने, मेरो मम्मी महान हुनुहुन्छ, किनकि उहाँ डिकन्स्ट्रक्सनमा नभएर रिकन्स्ट्रक्सनमा विश्वास गर्नुहुन्छ। विनिर्माणमा होइन, पुनर्निर्माणमा। मैले उसका गालामा हात राखेँ। क्रिम नलगाएर खस्रेका थिए। उसले आँसुको भेल बगाई। यी गाला फेरि मुलायम हुनेछन् र यी कलेठी परेका ओठहरूमा फेरि गुलाबी कोमलता फर्कनेछ। मैले सोचेँ। वास्तवमा उसको यस्तो हाल देखेर म आफैलाई रुन मन लागेको थियो। आँखा रसिला हुन थालेका थिए। थामे। मलाई भोक पनि लागेको छ। मेरो हात च्याप्प समाएर भने, धेरै दिन भयो भरपेट नखाएको। अब भने मेरा आँखा पनि बर्सिए। रोक्ने विचारले तल्लो ओठ रोके। सकेन। धपधप चुइए केही थोपा आँसु। वास्तवमा म रोएँ उसका लागि। यो 1000ले पक्कै पनि तिमीलाई पुग्दैन, किनकि 1 डोज योभन्दा कममा पक्कै नहोला। हिँड। हाँसी। तमासा हुन लागिसक्या रहेछ। मानिसहरू चारैतिरबाट हामीतिर दृष्टिको झटारो हानिरहेका थिए। सिधै भद्र आँखाहरू भने लुकी लुकी। हामी क्याफे गयौँ। उसले उद्वेग लाग्ने गरी खाई, भोकाएको हुडारले चाहिँ। मैले हेरिरहेँ। आइसक्रिम खान्छु, मुख पुछेर भने। मगाएँ। आइसक्रिम आउँदै गर्दा एउटा ठुलो ढ्याउ गरी आयो। खायौँ दुवैले।
छुट्टियौँ। जाने बेलामा आँखा जुधे। मैले उसका आँखामा आशाको जुनकिरी बलेको देखेँ। जस्मिन फुल्छ सोचेँ, जस्मिन फेरि फुल्छ। हिँड्ने बेलामा उसका गालामा थपथपाउँदै भने। ऊ हाँसी। मैले सबै घटना मम्मीलाई बताएँ। जस्मिनको कथा सुनेर उहाँ भाव विह्वल हुनुभयो। भोलिपल्ट साँच्चै नै जस्मिन आई। मम्मीले उसको उपचारको व्यवस्था मिलाउनु भयो, रियाबमा राखेर। वर्ष दिन लाग्यो जस्मिनलाई पुरै अफिमको नसाबाट मुक्त हुन। पुरानो रूप र रङमा घर फर्केकी जस्मिनलाई पाएर उनका बाबाआमा मेरी मम्मीको खुट्टामा छाँद हालेर रोए। ओइलायो भनेको फुल फेरि फुलेको देखेर उनीहरूमा भावनाको आधी बेरी उठ्यो। जस्मिनलाई प्रेम दिनुहोस्। केही महान मम्मीले जस्मिनका बाबाआमालाई भन्नुभयो। प्रेम कि भोकी छ यो केटी। जस्मिनका बाबाआमा रोएका रोए। फेरि भन्नुभयो, याद राखौँ, केही वर्षहरू बिग्रेर, केही असफलताहरू छोएर, केही बाधाहरूसँग कुस्ती खेलेर, एकादुई पटक गलत बाटाहरू हिँडेर जिन्दगी समाप्त हुँदैन। जहाँ तपाईँ अब सारा कुरा सकियो भनेर जिन्दगीलाई व्यवहारिसी छोडेर भाग्न खोज्नुहुन्छ, त्यहाँबाट फेरि उठ्न सकिन्छ। माथि, धेरै माथि। म मृत्युका चलित गीत गाउनुभन्दा नसदिएकै स्वरमा भने पनि जीवनका गीत गाउन मन पराउँछु। प्रेम र प्रेरणा दिनुहोस्। प्रतिभाहरू फुल्नेछन्, यिनलाई माया दिनुहोस्। जस्मिन फेरि फुल्नेछ। जस्मिनलाई धाप मार्नुहोस्। आज जस्मिन पढिरहेकी छिन्। असम्भव कहीँ छैन। 10 वर्ष कि भएन अनिता 5 कक्षामा पढ्छिन्। कम्प्युटरका जस्ता राम्रा अक्षर भएकी भनेर अनितालाई स्कुलमा सबैले चिन्छन्। अनिता, मलाई पनि यस्तै राम्रा अक्षर लेख्न सिकाइदेऊ न। साथीहरूले अनितालाई प्राय भनिरहने कुरा हो यो। अभ्यास गरिरहनु पर्छ, अक्षर राम्रा भइहाल्छन् नि। अनि अनिता साथीहरूलाई यस्तो उत्तर दिने गर्छिन्। अनिताले स्कुलमा राम्रा अक्षर लेख्ने केटी भनेर नाम कमाएकी छिन्। जिल्ला स्तरीय ह्यान्ड राइटिङ प्रतियोगितामा उनी प्रथम नभएको त कुनै सहभागिता थिएन। तर एक दिन नहुनु भयो। यस्ता राम्रा अक्षर लेख्ने अनिताको त्यही दाहिने हात काम नलाग्ने भयो। सडक दुर्घटनामा परे अनिता त बाँचिन्, तर उनको राम्रा अक्षर लेख्ने त्यो दाहिने हात भने कामै नलाग्ने गरी भाँचियो। डाक्टरले उनको भाँचिएको दाहिने हात जोगाउन सकेनन्। काटेर फ्याँक्नुपर्ने भयो। हातै काट्नु परेपछि राम्रा अक्षर लेख्ने अनिता लेख्नै नसक्ने भइन्। आफ्नो लेख्ने हात नै नगएपछि अनिता धुरुधुरु रोइन्। साथीहरू पनि रोए। अनिताकी मम्मी त बेहोस नै भइन्। राम्रा अक्षर लेख्ने अनिताको दाहिने हातको ठाउँमा झुन्डेको बाहुला मात्र देखेर स्कुलमा सबैको मन खिन्न भयो। वास्तवमा अनिताको यो हालत देखेर स्कुलका सबै नै एकपटक रोए। झन् अनिताकी मम्मीलाई त पर्नु पिर पर्यो। अनिताको हातको ठाउँमा तुन्द्रुङ्ग झुन्डिएको बाहुला देख्न साथ उनी रुन थालिहाल्थिन्। कतिपटक उनलाई अनिताले नै सम्झाउनु पर्थ्यो। पहिला पहिला जस्तो यो वर्ष पनि जिल्ला स्तरीय ह्यान्ड राइटिङ प्रतियोगिताको आयोजना भयो। अनिताको स्कुल पनि प्रतियोगितामा सहभागिता भयो। तर यसपालि अनिताको स्कुलले जित्न सकेन। स्कुलले हारेकोमा अनितालाई खुबै पिर लाग्यो। अनिताले लेख्न नसकेकीले हामीले हार्नु पर्यो, सबै यसै भन्थे। एक दिन अनिता स्कुलबाट घर पुग्दा मम्मी रोइरहेको देखिन्। अनिताकी मम्मी पुरानो नोटबुकमा उनका राम्रा अक्षर हेरेर रोइरहेकी थिइन्। मम्मी, किन रोनुभएको? अनिताले मम्मीको नजिक गएर सोधिन्। मेरी छोरी, म तिम्रा यी पुतली जस्ता राम्रा अक्षर हेरेर रोएकी, आँसु पुछेर भनिन् मम्मीले। अनि अनितातिर फर्केर उनका गाला मुसार्दै मम्मीले फेरि भनिन्, मेरी प्यारी छोरी, म तिम्रा यी राम्रा अक्षर हेरिरहन चाहन्थे, तर अब यो असम्भव भयो। अब म तिम्रा यस्ता राम्रा अक्षर कहिले हेर्न पाउँदैन। उनी फेरि रुन थालिन्। मम्मी, नरुनुहोस्, यो संसारमा असम्भव भन्ने कुरा केही हुँदैन रे। मैले एक महान मान्छेको जीवनीमा पढेँ कि म तपाईँका लागि फेरि त्यस्तै राम्रा अक्षर लेख्छु। मम्मीलाई सम्झाउन अनिताले भनिन्। तर यो कसरी सम्भव हुन्छ र छोरी? यो त आफ्नो मन बुझाउनलाई भन्ने कुरा मात्र हो। मम्मीले उनका कुरा पत्याएनन्।
मम्मी, तपाईँले झमक कुमारीको बारेमा सुन्नुभएको होला। बोल्न र हात चलाउन हिडुल गर्न नसक्ने झमक कुमारी खुट्टाले लेखेर त्यत्रो ठुलो लेखक हुन सक्छिन् भने म दाहिनेको ठाउँमा देब्रे हातले लेख्न किन सक्दिनँ? अनिताले भनिन्। अनि फेरि भनिन्, हो मम्मी, म फेरि पहिलाको जस्तै राम्रा अक्षर लेख्छु। मेरो दाहिने हात त गएको हो नि, तर देब्रे हात त छ नि। अनिताले मम्मीका आँखामा हेर्दै भनिन्, तर कसरी? तिम्रो लेख्ने दाहिने हात नै छैन। अनि कसरी लेख्न सक्छौ? मम्मीले मुस्कुराउँदै भनिन्। मम्मी, मेरो दाहिने हात पो छैन त, यी देब्रे हात त छ नि। अनिताले जोसिँदै देब्रे हात घुमाएर भनिन्। अनिताले फेरि भनिन्, हो मम्मी, अब म देब्रे हातले लेख्ने अभ्यास गर्छु। अब म फेरि पहिलाका जस्तै राम्रा अक्षर लेख्छु। आउने वर्ष जिल्ला स्तरीय ह्यान्डराइटिङ प्रतियोगितामा म फेरि मेरो स्कुललाई जिताउँछु। अनिताको अठोट सुनेर मम्मी छक्क परिन्। उनलाई औधी खुसी पनि लागिरहेको थियो। अनिताले फेरि भनिन्, हो मम्मी, चिन्ता नलिनु, म देब्रे हातले लेख्छु। अनि अनिता खुब मेहनत गर्न थालिन्। सुरुमा देब्रे हातले लेख्न उनलाई कठिन भयो। कतिपटक त उनलाई लेख्न झर्को पनि लाग्यो, तर उनले लेख्न छोडेनन्। उनी जतिखेर पनि लेखिरहन्थिन्। अनिताले हार मानेनन्। बिस्तारै बानी पर्दै गयो। अक्षर पनि राम्रा हुँदै गयो। उनको कठोर मेहनतले रङ देखायो। उनका अक्षर राम्रा हुँदै गए। उनका कुनै साथी त उनका अक्षर पहिला दाहिने हातले लेख्दाका जस्तै राम्रा भए पनि भन्थे। देब्रे हातले लेखेका अनिताका राम्रा अक्षर देखेर सबै दङ्ग पर्न थाले। पहिलाका र अहिलेका अक्षर छुट्याउनै सक्दिनँ म त। अनिताकी साथी मात्र होइन, उनकी मम्मी र टिचर पनि यसै भन्थे। फेरि जिल्ला स्तरीय ह्यान्डराइटिङ प्रतियोगिता भयो। यस प्रतियोगितामा यसपालि अनिताले पनि भाग लिने भइन्। उनलाई फेरि यस प्रतियोगितामा भाग लिन पाएकोमा अच्चाकले नै खुसी लागेको थियो। कसले जित्ने हो भन्नेमा सबैको मनमा दोधार थियो। रिजल्टका बेला अनिता र अनिताका सबै साथीहरूको मुटु ढुकढुक गरिरहेको थियो। उद्घोषक माइकबाट कराए, यसपालिको ह्यान्डराइटिङ प्रतियोगितामा अचम्म भयो। सबैजना साहस दबाएर विजेताको नाम सुन्न बसे। उद्घोषकले तेस्रो र चौथो विजेताको नाम सुनाए। उद्घोषकले तेस्रो र दोस्रोको नाम भनिसकेपछि अब प्रथमको नाम भन्ने पाली आयो। भने मैले अघि पनि भने, यसपालि अचम्म भएको छ। अचम्म किन भने यसपालि एउटा कुरा प्रमाणित भएको छ। एउटी सानी केटीले मानिसले सङ्कल्प गरेर नियमित अभ्यास गर्यो भने यस संसारमा जे पनि सम्भव छ भनेर प्रमाणित गरेकी छिन्। सधैँ जस्तो यसपालि पनि अनिता नै विजेता भएकी छिन्। दाहिने हात गयो, तर दृढ सङ्कल्प भएकी अनिताले देब्रे हातले लेख्ने अभ्यास गरेर कम्प्युटरका जस्तै राम्रा अक्षर लेखेकी छन्। र उनले सधैँ जस्तो यसपालि पनि यो ह्यान्डराइटिङ प्रतियोगिता जितेकी छिन्। अभ्यास र मेहनत गरिरहे यो संसारमा नहुने कुरा केही छैन भन्ने कुरा अनिताले प्रमाणित गरेर देखाइन्। यसबाट अनिताले एउटा अर्को कुरा पनि प्रमाणित गरेर देखाएकी छिन्। केही कुरा गयो, आफूले केही गुमाउनु पर्यो भनेर हार मानेर नबसौँ। अनिताले जस्तो हामीले मेहनत र अभ्यास गऱ्यौँ भने फेरि पनि सफलता प्राप्त गर्न सकिने रहेछ। तालीको गडगडाटले स्कुलको कम्पाउन्ड गुन्जियो। अनिता सबैकी प्रेरणाकी स्रोत बनिन्। बदला लगभग 15 बिघाको क्षेत्रफलमा फैलिएको बाँसघारी छ। यो बाँसघारीमा कसको अधिकार छ भन्ने विषय विवादित छ, तर यस बाँसघारीको निर्बाध उपभोग चाहिँ मुखिया रङ्गनाथले गर्दै आएका छन्। गाउँका अरू कसैले यो बाँसघारीबाट एक घना बाँसको उपयोग गर्न पाएको छैन। प्रतिबन्धित पार्टीले यो बाँसघारी सार्वजनिक भएकाले रङ्गनाथ या अरू कसैले यहाँबाट एक घना बाँस पनि काट्ने र कटाउने गरे भौतिक कारबाही हुनेछ भनेर एउटा सूचना टाँसिदिएपछि यस बाँसघारीबाट बाँस काटिन छाडेको छ। यो बाँसघारीको उत्तरी भाग जङ्गलसँग जोडिएको र बाँसघारीको बिचमा केही खाली ठाउँ पनि भएकाले प्रतिबन्धित पार्टीलाई आफ्ना कार्यक्रम गर्न र जनमिलिसियालाई यो बाँसघारीको बिचमा तालिम दिन सजिलो परेको छ। तर अहिले यहाँ तालिमको तयारी भइरहेको छैन। जनमिलिसियाका 15 जना मध्ये 4 जना चारतिर पहारा दिन खटाएका छन्। 7 जना अनुहार
अचम्म लाग्दो उत्सुकता साथ बसेका छन्। जिल्ला कमिटीले उनीहरूले पठाएको प्रस्तावको निर्णय सुन्न यो निर्णय लिएर आउँदैछन् जिल्ला सचिव कमरेड ज्वाला। जनमिलिसियाकी प्रमुख कमरेड कान्तालाई यो छोटो प्रतीक्षा अनि अनन्त लामो पर्खाइ जस्तो लाग्छ। उनी छिनछिनमा उड्दै बस्दै गर्छिन्। कुनै बेला उनी यताउति चक्कर पनि लाउँछिन्। हाम्रो प्रस्ताव स्वीकार्य कि स्वीकारिएन जिल्ला कमिटीले? उनी छोटो छोटो डेगले हिँड्दै पाक्न लागेको ढिँडो फत्के जस्तो भुतभुताउँदैछिन्। घडी हेर्छिन्, 2 बजिसक्यो। यस बेलासम्ममा त आइपुग्नु पर्ने हो कामरेड। कम्युनिस्ट पार्टीको जिल्ला कमिटीको सचिव स्तरको पदमा पुगेको कामरेडले समयको व्यवस्था त गर्नु नपर्ने? ए साँच्ची? कामरेड कान्ताको ओठमा रहस्यमय मुस्कान देखिन्छ। हो त नि, मैले त यो घडी 15 मिनेट चलाक पो राखेकी छु। उनी भुतभुताउँदै पुनः बस्छिन्। कमरेड कान्ता 20 वर्षकी छिन्। यिनी जनमिलिसियामा संलग्न भएको 1 वर्ष पुग्दा नपुग्दै जनमिलिसिया प्रमुख बनिन्। यसरी यति छिट्टै प्रमुख बन्न नसक्ने यिनको क्षमता भनेको 8 कक्षासम्मको पढाइ थियो। किनकि जनमिलिसियामा अरू जे जति थिए प्राय सबै ल्याप्चे थिए। जिल्ला कमिटीले यिनलाई प्रमुख बनाउँदा बाँकी कसैले पनि यिनको ईर्ष्या गरेनन्। किनकि आफू भर्ती हुँदादेखि नै यिनले आफ्ना साथीहरूप्रति अपनत्वपूर्ण व्यवहार गरेकी थिइन् भने सबैलाई लेखपढ गर्न पनि सिकाउन थालेकी थिइन्। 5 फिट 5 इन्च उचाइकी बाटुल्लो अनुहारकी सावली कान्ता देख्नमा सुन्दर छिन्। यिनलाई आफू काली हुँ भन्ने चेतना छ। त्यसैले कसैलाई तपाईँ सुन्दर हुनुहुन्छ भन्यो भने झट्टै स्वीकार गर्न यिनलाई मुस्किल पर्छ। प्रत्युत्तरमा लजाउँछिन् मात्र। यी सुन्दर छापामारले पार्टीलाई आफ्नो योग्यता पनि देखाइसकेकी थिइन्। यिनको नेतृत्वमा गाउँ विकास समितिको कार्यालय जलाउने प्रहरीले खाली गरेर गएको चौकी जलाउने कार्य सफलतापूर्वक सम्पन्न भइसकेको थियो भने छापामारको सङ्ख्या 7बाट 17 पुर्याएकी थिइन् यिनले। पार्टीको लागि जस्तोसुकै त्याग गर्न पनि तयार कान्ता यसरी छटपटाउनुको मुख्य कारण थियो। यिनले पार्टीसँग एउटा बन्दुकको माग गरेकी थिइन्। उनीहरूको यही मागको निर्णय लिएर जिल्लाबाट अहिले जिल्ला सचिव कामरेड ज्वाला यहाँ आउँदैछन्। यो पर्खाइ उनी जिल्ला सचिवको हो। फिरिर उपस्थिति सबैको कानमा रुखको पातको धुन पर्छ। ए कामरेडहरू सुन्नुभयो? 5 बजेको सुनेर उत्तेजित कान्ता जुरुक्क उड्दै सोध्छिन्। हाम्रो मान्छे आउँदैछन् भनेर थाहा हुन बजाएको सिग्नल थियो यो। उनीहरू बीच यस्ता केही धुन थिए जसको आधारमा उनीहरू बुझ्थे बाहिरको अवस्था कुनै खतरा परोस् या अरू कुनै अवस्था नै किन नपरोस्, पहारा दिन बसेको कमरेडले रुखको पात बजाएर जानकारी दिन्थ्यो। पहारामा बसेको कमरेड घाँस दाउरा गर्न आएको गाउँले जस्तो बनेर पहारा दिने गर्थे। 5 बजेको सबैले सुनेका थिए तर बुझेका पनि थिए। यो आफ्नो कुनै कमरेड आउँदाको जनाउ थियो। सायद जिल्ला सचिव कमरेड ज्वाला आउँदै हुनुहुन्छ। समूहबाट एकजना बोले, अरू कोही आउन त बाँकी हुनुहुन्थेन नि? कमरेड ज्वाला नभएर अरू नै कोही पो होला कि भन्ने शङ्काले सोधिन् कान्ताले। अरू कोही आउन बाँकी छैन, आउने कमरेड ज्वाला नै हो, अर्को एक कमरेड बोले। कान्ताको अनुहार उज्यालो भयो। उनले पातको आवाज आएको दिशातिर एकहोरो हेरिन्। पातमा लोकधुन बजिरहेको थियो, जुन धुन अहिले निकै तिखर सुनिँदै थियो। पातबाट निस्किएको यो धुनले जनाउने सङ्केत कमरेड कान्तालाई राम्रैसँग थाहा थियो र विश्वस्त थिइन् कि आउने व्यक्ति अरू कोही नभएर प्रत्यक्ष जिल्ला सेक्रेटरी कमरेड ज्वाला नै हुन्। आफ्नो प्रस्ताव जिल्ला कमिटीले स्वीकृति गरेन भन्ने कुराको खुब खुल्दुली थियो कान्ताको मनमा। सबै कमरेड बसेका छन् तर कान्ता भने छोटो डेगले यताउति गरिरहेकी छिन्। ल, कमरेड ज्वाला पनि आइपुग्नु भयो, कान्ताको उत्तेजित आवाज सुनियो।
सबै कामरेड उठेर कान्ता फर्किएको दिशातिर फर्किए। द्रुत गतिमा आफूतिर आइरहेको कामरेड ज्वालालाई देखेर सबै खुसी भए। लाल सलाम कामरेडहरू, केही नजिक आएपछि मुट्ठी उठाएर दरिलो आवाजमा बोले ज्वाला। कामरेड अनन्तले पनि उसै गरे। लाल सलाम कामरेड प्रत्युत्तरमा यतातिरका सबै एकै साथ गर्जिए। पुरा बाँसघारी गुन्जियो। छेउमा आएर कामरेड ज्वाला र उनको साथमा आएका कामरेड अनन्तले सबै कामरेडसँग दरिलो हात मिलाए। अपनत्वको महसुस गरेर गराए पनि। लौ बसौँ, हात मिलाइसकेपछि भनिहाले कमरेड ज्वालाले। उनलाई हेर्दा लाग्थ्यो उनी यहाँबाट जति सक्दो छिटो हिँड्न चाहन्छन्। उनको हतारो कामरेड कान्तालाई पनि महसुस भयो। भनिन्, कामरेड ज्वाला, के पार्टीले हाम्रो प्रस्ताव स्वीकार्यो? अर्थात् के हामीलाई पार्टीले एउटा बन्दुक दिने भयो त? यो प्रश्न गर्न कमरेड कान्ताले आफूमा निकै शक्ति सञ्चय गर्नु परेको थियो, किनकि यसको उत्तरमा नो अर्थात् कमरेड ज्वालाले प्रस्ताव अस्वीकार भयो यानि कि तपाईँलाई बन्दुक प्राप्त हुँदैन भनिदेलान् कि भन्ने शङ्काले त्रास थियो उनमा। त्यसैले उनी मुट्टु थामेर कमरेड ज्वालाको जवाफ सुन्न आतुर भएर बसेकी छिन्। बाँकीहरू कामरेडमा पनि उस्तै मौनता व्याप्त छ। सबैजना साह्रै मन्द गतिमा सास लिने र छोड्ने गरिरहेका छन्। पार्टीले तपाईँहरूलाई बन्दुक दिने भएको छ। हुन त बन्दुक नियमित सेनालाई मात्र दिने पार्टीको घोषित नीति नै हो, तर यस स्थानमा जनता र हाम्रो पार्टीको सर्वनाश गराउन पुरानो सत्ताले डाकाहरूको प्रयोग गरेकाले यी डाकालाई सबक सिकाउन तपाईँहरू सक्षम हुनुहोस् भनेर पार्टीले तपाईँहरूलाई एउटा 303 राइफल, 2वटा भरुवा बन्दुक र के थान ग्रेनेड दिने निर्णय गरेको छ, जिल्ला सेक्रेटरी ज्वालाले भने। कान्तालाई खुसीले उफ्रिएर चिच्याउन मन लाग्यो। यो अपेक्षा गरेको भन्दा निकै बढी थियो, तर उनले आफूलाई मुस्किलैले रोकिन्। उनको अनुहार खुसीले धपक्कै बलेको थियो। यस भेगका जनताका लागि पार्टीको यो निर्णय ठुलो हर्षको विषय हो, किनकि यहाँका जनता सिमाना पारीबाट आउने डाकाबाट साह्रै सताएका छन्। अब हाम्रो पार्टीले यस भेगका जनतालाई सुरक्षा दिनेछ, कान्ताले केही गम्भीर मुद्रा बनाएर भनिन्। पार्टीलाई विश्वास छ पार्टीका विचारहरू जनतासम्म पुर्याउन र स्थानीय रूपमा पार्टीको उपस्थिति सशक्त देखाउन तपाईँहरू सक्षम हुनुहुनेछ, जिल्ला सेक्रेटरी कमरेड ज्वालाले आवाजलाई सकेसम्म ओजपूर्ण बनाउने प्रयास गर्दै भने। बन्दुक हामीले कहिलेसम्ममा प्राप्त गर्नेछौँ होला त कमरेड? सोधिन् कान्ताले। सायद यही हप्ता तपाईँहरूसम्म आइपुग्ला, किनकि पार्टीले उक्त कार्यको लागि केही कामरेडहरूलाई खटाइसकेको छ, जसले तपाईँहरूलाई बन्दुक उपलब्ध गराउनका साथै घरेलु बम निर्माण गर्ने प्रशिक्षण समेत दिनुहुनेछ। कामरेड ज्वाला केही छिन चुप लागेर कुराको बिट मार्दै भने, म आज तपाईँहरूलाई यो कुराको जानकारी दिनका लागि मात्र यहाँ आएको हुँ। कमरेड ज्वाला उठेर उनले आफूले बोकेको झोलामा हात हाल्दै भने, कमरेड कान्ता, तपाईँका लागि मैले केही पुस्तक ल्याइदिएको छु। पार्टीको कामबाट फुर्सद भएपछि अध्ययन गर्नुहोला र साथीहरूलाई पनि पढाउनुहोला। कमरेड ज्वालाले झोलाबाट हात झिक्दा उनका हातमा केही पुस्तकहरू थिए। कान्ताले ज्वालाको हातबाट पुस्तक लिइन्। धेरै धेरै धन्यवाद कमरेड, मलाई पढ्ने तीव्र इच्छा छ। मैले आफू मात्र पढ्ने नभएर केही समय साथीहरूलाई पनि पढाउने गरेकी छु। अब धेरै साथीहरू राम्रोसँग अक्षर फुटाउन सक्ने हुनुभएको छ। कमरेड हिमाल, कान्ताले आफ्नो बायाँपट्टि उभिएको मङ्गोलियन अनुहारको पुटको मानिसलाई देखाएर भनिन्। उक्त व्यक्ति शर्माएर, जो भर्खरै जन्मिलेसिया हुन आएको थियो, उहाँ पनि अब आफ्नो नाम लेख्न सक्ने हुनुभएको छ। अबका 2-3 हप्तामा म उहाँको किताब पढ्न सक्ने बनाउँछु। कान्ताले खुसीले आँखा नचाउँदै भनिन्। एउटा सच्चा कम्युनिस्टले पार्टीले खटाएको काम सम्पन्न गर्नुका साथै आफ्नो पढाइमा पनि उत्तिकै सचेत रहनुपर्छ। आफ्नो बौद्धिक स्तर बढाउन हर सम्भव प्रयास गर्नुपर्छ। तपाईँ छिट्टै नै लेखपढ गर्न सक्नुहुन्छ भन्ने विश्वास छ मलाई, किनकि तपाईँहरूसँग कमरेड कान्ता जस्तो ऊर्जाशील व्यक्तिको साथ छ।
कमरेड ज्वालाले कमरेड हिमाललाई ढाप मारेर कान्तालाई हेरेर भने। कान्ताको अनुहारमा गरिबीको भाव देखियो। कमरेड ज्वालाको प्रशंसा स्वीकार्दै थोरै मुस्कुराइन् कान्ता। यसपछि कमरेड ज्वाला सबैलाई लाल सलाम गरेर छुट्टिए। कमरेड ज्वाला गएको 5 दिनपछि कान्तालाई जिल्लाबाट आएका 6 जना कमरेडले बन्दुक र ग्रेनेड उपलब्ध गराए भने घरेलु बम निर्माणको लागि चाहिने सामग्री उपलब्ध गराउनका साथै बम निर्माणको कला समेत सिकाएर गए। बन्दुकको हात परेको दिनमै कमरेड कान्तामा अचम्म लाग्दो परिवर्तन आयो। आफूमा आएको यो परिवर्तनले उनी आफै अचम्मित हुन पुगिन्। हिजोसम्म पार्टीको नीति विचारअनुसार कार्य गर्नुपर्छ, व्यक्तिगत दुश्मनीको आधारमा कुनै पनि प्रकारको क्रियाकलाप गर्नु हुँदैन भन्ने सोच भएकी कान्ताको हातमा जब बन्दुक पर्यो उनको सोचाइमा नै परिवर्तन आयो। उनी भित्र जुन विचार र विवेक थियो त्यो सब छुमन्तर गरेर कसैले हटाइदिए चाहिँ बिलायो। उनको ओठमा हरदम देखिने मुस्कान र अनुहारमा देखिने कोमल भाव हठात गायब भएर उक्त रिक्त स्थान कठोरताले लियो। कान्ता सोच्न थालिन्, अब मसँग शक्ति छ। उनीले बन्दुक सुमसुम्याइन्। मेरो साथमा केही व्यक्तिहरू पनि छन् र आडमा एउटा शक्तिशाली पार्टी पनि छ भने मैले आफ्ना व्यक्तिगत शत्रुको सफाया किन नगर्ने त? गर्नुपर्छ, किनकि तिनीहरूबाट मैले दुःख कष्ट झेल्नु परेको थियो भने अरूले पनि झेल्नु पर्यो होला। त्यस्ता दोषी व्यक्तिबाट समाज र राष्ट्रलाई केही फाइदा पनि त छैन। मैले ती सबै व्यक्तिको सफाया गर्नुपर्छ जोबाट म अन्यायमा परेकै थिएँ। दुष्टहरूलाई बाँच्ने कुनै अधिकार छैन। कमरेड कान्ताले अठोट गरिन् र उनको यो अठोट निर्णय पनि थियो। यो निर्णय लागू गर्न उनीहरूले पार्टीको अनुमति लिनु पर्ने पनि कुनै आवश्यक थिएन, किनकि धेरै शत्रुको सफाया उनी अदृश्य रूपमा गर्न चाहन्थिन्। कान्ताको यो निर्णय अर्थात् भनौँ सनक बन्दुक प्राप्तिको उन्माद थियो। बन्दुकको स्पर्शले उनीबाट विवेक र विचार विलुप्त भएको थियो। बन्दुकले उनको मस्तिष्कमा यस्तो गलत प्रभाव पार्यो कि त्यति धेरै विचारशील कान्ता विचारै गर्न नसक्ने भइन्। उनीभित्र आक्रोशको भावना प्रबल भएर उठ्न थाल्यो। उनीले सर्वप्रथम शत्रुको नाम लिस्ट तयार गर्ने विचार गरिन्। मैले ती सबको सफाइ गर्नुपर्छ जसले मेरो हजुरआमालाई बोक्सीको आरोप लगाएर गुहु कोच्याएर गाउँबाट लखेटेका थिए। उनी विचारमा डुब्न थालिन्। आफ्नो हजुरआमालाई गाउँले त्यस्तो दुर्व्यवहार गर्दा कान्ता 6 वर्षकी थिइन्। उनको मस्तिष्क क्रियाशील भयो। म ती सबैको सफाया गर्छु जसले मेरी बुढी हजुरआमालाई त्यो बेला बोक्सी बनाएर गुहु कोच्याएका थिए। उनको अनुहार कठोर भयो। कान्ताले सम्झेका जतिको नाम आफ्नो डायरीमा लेखिन्। 17 जना गाउँले सक्रिय रहेछन्। त्यो समय उनकी हजुरआमालाई बोक्सी आरोपित गरेर गु कोच्याएर गाउँबाट लखेट्नेमा। यसपछि उनको दिमागमा अर्को काण्ड ताजा भएर उठ्यो। यो काण्ड गाउँको कुवामा घटेको थियो। कमरेड कान्ता त्यो समय 10 वर्षकी थिइन्। उनी पनि आफ्नै आमासँग सानो घैला बोकेर सँगसँगै कुवा गएकी थिइन्। बाहुनीको पालो पुगेपछि मात्र तल्ना जातकाले पानी कुवाबाट लिन पाउने चलन थियो। कान्ता र उनकी आमा पालो कुरेर कुवाको डिलमा बसेका थिए। बाहुनीहरू इत्रिँदै एकअर्काको कुरा काट्दै पानी भर्दै थिए। चञ्चले कान्ता उफ्रिएर खेल्दै थिइन्। खुट्टाले भुइँको पानी उछिट्टिएर एउटी बाहुनीको गाग्रीमा छिटो परेछ। बाहुनी रिसले आगो भएर कान्तालाई जगल्टामा समाएर भुइँमा नाक रगडगाउन थालिए। आफ्नो छोरीलाई बाहुनीले मार लागेको देखेर कान्तिकी आमा छुट्याउन गइन्। अनि त के चाहियो? बाँकी सबै बाहुनी मिलेर कान्ताकी आमालाई चुट्नसम्म चुटे। उनका कपाल लोचनसम्म लुचे। त्यो घटनापछि कान्ता त झन्डै 7 दिन ज्वरो आएर थला परेकी थिइन्। यो घटनाको सम्झनाले कान्ताको खुन उम्लेर आयो। अहिले गएर ती सबै बाहुनीलाई लाइनमा राखेर ड्याङ ड्याङ गोली हानेर मारिदिन मन भयो कान्तालाई। उनले त्यो दिन कुवामा पानी भर्न आएका 7 जना बाहुनीको नाम लेखिन् आफ्नो डायरीमा। कान्ताले आफ्नो मामाको जडिया छोराको नाम पनि लेखिन् डायरीमा, जसले उनी 12 वर्षकी हुँदा एक दिन उसले 1000 तल
हात घुसारेर उनलाई खाटमा लडाउन चाहेको थियो, तर उनी उम्किन सफल भएकी थिइन्। यसपछि क्रोधित कान्ताले जमिनदार कुलनाथको परिवार, कुलनाथ स्वयंको र उसका लठेतको नाम लेखिन्, जसले उनीहरूको वेलानी जग्गामा बनेको घर भत्काइदिएर जग्गा आफ्नो कब्जामा लिएर उनीहरूलाई घरबारविहीन पारेको थियो। कान्ताले हर्कबहादुरको पनि सफाया गर्ने विचार गरिन्, जसले उनलाई प्रेम गरेर पनि विवाह गरौँ भन्दा जात मिल्दैन भनेर पन्छिएको थियो। आफूमाथि परेको बेला त्यो मलाई धोका दिन सक्छ भने मसँग शक्ति भएको बेला मैले त्यसलाई सफाया गर्न किन नहुने, सोचिन् कान्ताले। यसै बेला कान्तालाई स्कुलको घटना सम्झना भयो। उनीले सुमन सर बाहेक सबै मास्टरको सफाया गर्ने विचार लिइन्, जसले उनलाई तल्लो जात भनेर कहिल्यै बेन्चमा बस्न दिएनन्। उनीले मास्टरको सँगसँगै केही विद्यार्थी केटा र केटीको पनि नाम लेखिन् डायरीमा, जसले उनलाई कुजात भनेर सधैँ सताउने गर्थे। कान्ताले मुखियाको छोरी सन्तोषको नाम पनि सफाया गर्नेको लिस्टमा राखिन्। यसले चाहिँ कान्तालाई एक दिन फकाएर सिनेमा हेराउन लगेको थियो। अल्ट्याङ टल्ट्याङ गरेर घर फर्किन ढिला गरेर रात परेर राति घर फर्किँदा कान्तामाथि जबरजस्ती गर्ने प्रयास गरेको थियो। कान्ताको दिमागमा अरू पनि धेरै मानिसको नाम आयो, जसलाई उनीले आफ्नो डायरीमा सफाया गरिनु पर्नेहरूको लिस्टमा राखिन्। नाम लेखिसकेपछि उनीहरूले एक ठुलो निश्वास लिइन्। यिनीहरूलाई बाँच्ने कुनै अधिकार छैन, आफ्नो अपराधको सजाय पाउनेछन् यी सब दुष्टले। म यी सबैलाई मार्नेछु किनकि मसँग बन्दुक छ। कान्ताको मुखमुद्रा कठोरतम बन्दै गयो। कान्ताले रुमाल झिकेर बन्दुक राम्रोसँग पुछिन्। रुमाल राखेर एकपटक क्षितिजतिर बन्दुक ताकिन्। उनी उठिन् र घुमी घुमी शून्यतामा बन्दुक ताकिन्। उनलाई हेर्दा यस्तो लाग्थ्यो आकाशको कुनै तारा पनि उनको शत्रु हो, जसको उनी सफाया गर्न चाहन्छन्। उनी गोली हानेर आकाशमा चम्किरहेका ताराहरूमध्ये कुनै तारालाई झार्न चाहन्छन्। कान्ता फेरि बसिन्। उनीहरूले भर्खरै डायरीमा टिपिएको नाम गनिन्। 100 पो भएछन्। कान्ता यति धेरै नाम देखेर चकित भइन्। म एकजनाका यति धेरै शत्रु, उनी आफैसँग बोलिन्। उनी फेरि क्षितिजतिर निहार्न थालिन्। उनी निकै बेर यसै टोलाएर बसिरहन्। ओहो, यति धेरै पो रहेछन् मेरा शत्रु। यी सबैलाई मैले मारिदिएँ भने? उनीले आफैलाई प्रश्न गरिन्। अरू के हुन्छ र मेरा शत्रु सकिन्छन्? उनको अनुहार खुसीले चम्कियो। उनी पुनः शून्यतालाई निहालेर हेर्न थालिन्। एकैछिनमा उनको अनुहारको खुसी उड्यो। मैले बिस्की भएँ। म बिस्की हुँदा नै मेरा यत्तिका धेरै शत्रु छन्। जिन्दगी त अझै लामो छ। यी हिसाबले म 65 की हुँदा त मेरा शत्रु 300 हुने भए। अर्थात् आफ्ना शत्रुको सफाई यही अनुपातमा गर्दै जाने हो भने मैले पुरा जीवनमा 300 जनालाई मार्नु पर्यो। बाफ्रे, कान्ताले जिब्रो टोकिन्। उनीले दुवै घुँडा जोडिन् र चिउडो गोडामा राखेर पुनः सोच्न थालिन्। र ठिक छ, यी 100 जनाको सफाई गरेपछि शत्रु सकिएलान्। पछि कोहीसँग शत्रुता नै नगरौली। तर मैले यिनीहरूलाई मारेपछि यिनीहरूमा सन्तान त स्वतः नै मेरा शत्रु हुने नै भए। उनीले एकछिन गम खाइन्। ल ठिकै छ, त्यसो पनि नहोला। मैले तिनीहरूलाई सफाया गरेको कसैले सुइँको नै नपाउला रे। म एउटी क्रान्तिकारी पार्टीको सदस्य। म जस्ता हाम्रो पार्टीमा 1 लाख सदस्य त अवश्य पनि होलान् नै। अब मेरा जस्तै ती सबैका शत्रु पनि होलान्। मैले जसरी नै उनीहरूले पनि 100 जनाको सफाया गर्ने हो भने त 1 करोड मानिस मारिने भए। अब हाम्रो सदस्य 1 लाख मात्रै नहोलान् र कसैका त 100 भन्दा अझ बढी नै शत्रु होलान्। यो हिसाबले सफाया गर्दै जाने हो भने त पुरा देश शमशान हुने रहेछ। अब पार्टीभित्रै पनि कोही कसैको शत्रु नबनी सकेको होला भन्नेमा के ग्यारेन्टी पो हुन सक्छ र? उनको टाउको चट्किन थाल्यो। बन्दुक काखमा राखेर उनीहरूले दुवै हातले टाउको समाइन्। मान्छे मारेर कुनै समस्याको समाधान निस्कने सक्दैन।
बरु त्यसले त अर्को समस्या जन्माउँछ। परिवर्तन मान्छे मारेर आउन सक्दैन। परिवर्तन त मान्छेभित्रको गलत विचारलाई परिवर्तन गरेर मात्र आउन सक्छ। हो, समाज, देश र विश्वलाई बदल्ने हो भने मानिसको विचार बदल्नुपर्छ। म कसैको हत्या गर्ने छैन। हो, कसैको सफाया गर्ने छैन। अब पहिला म थाहा पाउने प्रयास गर्छु सही के हो, म जुन बाटोमा हिँडिरहेकी छु कति सही छ। जब म आफू सही बाटोमा हुनेछु अनि अरू मानिसको विचारमा परिवर्तन ल्याएर त्यो सही बाटोमा हिँडाउने प्रयास गर्नेछु। तर म मान्छे मार्ने छैन। भर्खरै आएको यो नयाँ चेतनामा कान्ता सोची नै रहेकी थिइन्। सहारा जङ्गल थर्काउँदै आकाशमा एउटा हेलिकप्टर देखिन्छ। कान्ता जुरुक्क उठ्छिन्। उनी उठ्नुसँगै आकाशबाट बमबारी हुन्छ र जङ्गल एक फन्को लाएर हेलिकप्टर जान्छ। कान्ताको रगतम्बे शरीर कान्ला मुनि उत्तानो पल्टिरहेको हुन्छ। काश त्यो हेलिकप्टरबाट बम बर्साउनेमा पनि कान्ता माझै मानिस मारेर समस्याको समाधान सम्भव छैन भन्ने कुराको चेतना आउन सकेको भए। संवेदना नगुमाऊ। निकिता ब्रान्डामा बसेर पत्रिकाहरू हेरिरहेकी छे। प्रत्येक पत्रिका हत्या र हिंसाको समाचारले भरिएका छन्। उसलाई लाग्छ पत्रिकामा रगत पोतिएको छ। ऊ पत्रिका एकातिर मिल्काइदिन्छे र टाउको हातले समाएर बस्छे। कोठामा श्रीमान समाचार हेर्दै थिए। टिभीमा माओवादी र सुरक्षाकर्मीको बग्रेलती लास र रक्त रञ्जित भूमि देखाइँदै थियो। मृतकका आफन्तको विलापले टाउको चट्किएला जस्तो भएपछि ऊ बरन्डातिर आई। ओहो निकिता, के गर्दै? समाचार हेरेनौ? हिजो राति माओवादी र सुरक्षाकर्मी बीच भीषण युद्ध भएछ नि। निकिताकी छिमेकी सृजना बरन्डामा देखा परी। सृजना निकिताको घरमा बिना अनुमति प्रवेश गर्थे। उनीहरू खुबै मिल्थे पनि। सृजना, तिमी अरू केही विषयमा कुरा गरौँ न। जहाँ गयो त्यही हत्या हिंसाको कुरा। टिभी खोल्यो, लास देखिन्छ स्क्रिनमा। पत्रिका पल्टायो, उही हत्याको समाचार। भङ्गेरे टाउके अक्षरमा यतिजना सुरक्षाकर्मी र यतिजना माओवादीको मृत्यु। जता पनि यस्तै समाचार। मेरो त टाउको चट्किन्छ यो सब सुन्नु पर्दा। मलाई त लाग्छ देशको यही अवस्था रहे म त पागल हुन्छु केही दिनमा। म मात्र होइन, यहाँ धेरै पागल हुनेछन्। अर्काको मृत्युको खबर सुनेर पढेर यहाँ मान्छे दुखित भएको ढोग गर्दै आन्तरिक रूपमा मनोरञ्जन लिइरहेछ। कस्तो संवेदनाहीन बन्दै जाँदैछ हाम्रो समाज। कता जाँदैछौँ हामी? के गर्ने निकिता? हामीले चाहेर के हुन्छ? देशमा युद्ध छ। युद्ध भएपछि बन्दुक पड्किएपछि कसैको छोरो मर्छ, कसैको पति मर्छ, कसैको बाबु मर्छ, कोही न कोही त मर्छन् नै। अनि हामीले किन टाउको दुखाइरहने? अब मान्छे मरेपछि समाचार त बन्छ। को अनि कसरी मरेछ भनेर थाहा पाउन समाचार त हेर्नु, पढ्नु र सुन्नु नै पर्यो नि। मलाई त यस्ता कुराले केही असर गर्दैन। तिमी त साह्रै कमजोर दिलकी रहेछौ। मनलाई अलि दरिलो बनाउन सिक निकिता। निकिता केही बोलिन। जुन दिन त आफूलाई पर्ला उसै दिन थाहा पाउलिस्। चोट आफूलाई परेपछि मात्र कस्तो दुख्छ भन्ने थाहा हुन्छ, उसले सोची। मामु मामु, एउटा फुच्चे दौडिँदै आयो। ए बिस्तारो आइज, लड्लास। सृजना कराई। यो केटो सृजनाको छोरो हो। आदित्य हो नाम। खाइलाग्दो छ आदित्य। उसलाई 7 वर्षको भन्दा कसैले पनि पत्याउँदैनन्। ठुलो लाग्छ। उज्यालो अनुहार भएको आदित्य हरदम हाँसिरहन्छ। उसलाई उसका टिचरले नाम राखिदिएका छन् लाफिङ बुद्ध। हरदम हाँसिरहने भएकाले उसको अर्को बानी छ। ऊ टिचरलाई र घरमा मम्मीलाई पनि कसैको पोल लाउँदैन। उसलाई कसैले ठेलेर लडाइदियो या पिट्यो भने पनि हाँस्छ। यति चाहिँ भन्छ, हामी त साथी पो हौँ त, चल्नु हुँदैन नि, भोलिदेखि नचल्ने है।
उसको बानी देखेर सबका सब उद्वेग मान्छन्। ऊ स्कुलमा मात्र होइन, टोलमा पनि सबैको प्रिय छ। आन्टी नमस्ते हाँस्दै भन्यो, तपाईँले लाउनु भएको टिका धेरै राम्रो छ। उसले निकिताको निधारको रातो टिको हेर्दै भन्यो, हरेक मान्छेसँग बोल्दा केही न केही प्रशंसा गर्ने उसको बानी छ। कोही मोटरसाइकलमा आए तपाईँको मोटरसाइकल धेरै राम्रो भन्छ, कोही नभए लगाएको लुगा देखाएर तपाईँलाई यो लुगाले राम्रो देखिएको छ भन्थ्यो। ठुलाहरूमा पनि नहुने यो कला उसले कसरी सिक्यो भनेर सबका सब चकित हुन्थे। बाबु किन यसरी दौडेको नि? माथि उनको छेउमा आएपछि उसको कपाल सुमसुम्याउँदै सोधी सृजनाले। मलाई 50 रुपैयाँ चाहियो, आफ्नो स्टाइलमा मम्मीसँग लेपासित्दै बोल्यो आदित्य। किन नि? सोधी मम्मी चाहिँले। आज चिल्ड्रेन डे हो, म मेरो साथी प्रवेशलाई चक्लेट दिन्छु, तर ऊ त तिमीलाई सधैँ पिट्ने केटा होइन र? हो, अनि किन दिने उसलाई? उसलाई सुधार्न। तिमीले चक्लेट दिएर ऊ कसरी सुध्रन्छ? उसको रिसलाई मेरो प्रेमले जितेपछि ऊ सुध्रिहाल्छ। ओ कुरा त्यसो हो भन्दै पर्साबाट रुपैयाँ झिकेर दिएर भनी, बाबु आदित्य बाटो काट्दा रामेको हात समाएर मात्र काट्नु, बाटोमा एकदम होसियार भएर हिँड्नु है। मम्मी पनि त्यतिमा चिन्ता गर्नुहुन्छ। म ज्ञानी छोरो भन्ने हजुरलाई थाहा छैन र? हाँस्दै 50 रुपैयाँ च्यापेर तल ओर्लियो आदित्य। जाने बेलामा उसले दुवैजनालाई बाई भन्यो। मलाई त अरू केही कुराको पिर छैन, बस यसलाई केही पो भइहाल्ला कि भनेर मात्र झस्किन्छु, आदित्य तल गएपछि भनी सृजनाले। आदित्य त धेरै कुरा बुझ्ने भइसकेको छ, किन डर मान्नु नि? त्यो त हो, तर उस सानै छ, आमाको मन न हो, कहाँ मान्दो रहेछ र? तिम्रा छोरीहरू स्कुल गए? सोधी सृजनाले। तयारी गर्दै होलान्। निकिता दिदी नमस्ते है। तलबाट आएको यो आवाजतिर हेरी निकिताले। मोनिका थिए कराउने। मोनिका श्रीमानसँग लपक्कै टाँसिएर कतै गइरहेकी थिए। श्रीमान चाहिँले एउटा ब्याग पनि बोकेको थियो। यी दुईको भर्खरै मात्र विवाह भएको थियो। मोनिकाको श्रीमान सशस्त्र प्रहरीमा इन्सपेक्टर छ। मोनिका र निकिताको पुरानो चिनजान हो, खुब मिल्छन् यी दुईटी। मोनिकाको प्रेम विवाह हो, जो निकितालाई पनि थाहा छ। मोनिकाले नै बताएकी हो उसलाई। नमस्ते नमस्ते। अनि कता नि? ब्याग पनि छ, ड्युटीमा त होइन? सोधी निकिताले माथिबाट। कहाँ ड्युटी नि? हामी त हनिमुन मनाउन पोखरा जान लागेका, मोनिकाले भनिर दिल खोलेर हाँसी। उसको लोग्ने दिनेश पनि मुसु मुसु हाँस्दै थियो। बाटुलो अनुहार भएको गोरो युवक थियो। ल ल शुभकामना, हाँस्दै यति भनी निकिताले। ए सृजना दिदी पनि हुनुहुँदो रहेछ। नमस्ते है दिदी, कराएर सृजनाको जवाबको प्रतीक्षा बिना नै अघि बढे मोनिका र दिनेश। कति छिचल्किए कि आइमाई, हनिमुन मनाउन हिँडेको भनेर डङ्का पिर्छे। यो आइमाई त मलाई किन मनै पर्दैन, मुख बिगारेर भने सृजनाले। तर निष्पाप मन कि छे मोनिका, भन्दै निकिता उठी। सँगै सृजना पनि उठी। दुवै तल ओर्लिए। सृजना छोरो आदित्यलाई केही खुवाउँदै थिए। आदित्य अगाइसकेको थियो क्यार, खाना अब अगाइसके भन्दै थियो, तर सृजना जबरजस्ती अब अलिकति खाऊ भनेर कराउँदै थिए। निकिता भित्र बसी दौडिँदै। किन यसरी अत्तालिएकी निकिता? सोधी सृजनाले। लौ न, के सुन्नु परेको? के सुन्यो त्यस्तो? ऊ पनि आत्तिए। हिजो राति रोल्पामा माओवादी र सुरक्षाकर्मीको भिडन्त भएको समाचार तिमीले सुनेकी थिएनौ? हो सुनेकी थिएँ, टिभीमा हेरे पनि अघि बिहान। के आश्चर्य नमानी भनी सृजनाले। माओवादी र सुरक्षाकर्मी गरी 120 जना मरेछन्। मोनिकाको लोग्ने दिनेशको पनि मृत्यु भएछ। उसकोमा जाउँ त? रुन थाली निकिता। त त्यस्तो अचम्म के भयो त? देशमा युद्ध छ, अब युद्धमा गएपछि मृत्यु त हुन्छ नै। गोलीले यो चाहिँ मोनिकाको लोग्ने चाहिँ फलानु भनेर छुट्याउँदैन क्यारे? युद्धको बेला 2-4 जना मर्नु मलाई त के ठुलो कुरा पनि लाग्दैन। ऊ आदित्यतिर फर्किए। ल बाबु, अब अलिकता बाँकी छ, खाऊ। तिमी जाँदै गर, म यसलाई खुवाएर आउँछु। ऊ आदित्यले खान्न भन्दा पनि उसलाई कोच्याउन थाले। यस संवेदना मरेकी आइमाई,
दिनेशको ठाउँमा तेरो नजिकको मान्छे परेको भए थाहा पाउँथिस्। चोट जब आफूलाई बजिरहन्छ अनि थाहा हुन्छ कति दुख्छ भनेर सोची र मोनिकालाई सान्त्वना दिन मोनिकाको घरतिर लागि। निकिता मोनिकाको पीडा आफ्नो छातीमा अद्भुत गर्दै थिए। उसका आँखाबाट तप्तप आँसु झर्न थाले। मोनिका जसको प्रेम विवाह भएको थियो, विवाह भएको वर्ष दिन पुग्न पनि अझ केही महिना बाँकी नै थियो। निकिता मोनिकाकोमा पुगी। मोनिका रुँदै थिए, छाती पिटी पिटी रुँदै थिए। ऊ निकिताले देख्न साथ मोनिका उसलाई छाँद हालेर रुन थाली। दिदी म बर्बाद भएँ, मेरो दिनेश अब यो संसारमा छैन, म मेरो देशलाई फेरि देख्न पाउँदिनँ। दिनेश मलाई एक्लो छोडेर गयो। दिदी अब म कसरी बाँचौँ? ऊ डाक्को छोडेर रोइरहेकी थिए। मोनिकालाई सम्झाउने कुनै शब्द पाएन निकिताले। उसलाई थाहा थियो यस्ता पीडाहरूलाई समयले मात्र मलमपट्टी लगाउन सक्छ। तथापि उसको टाउको सुमसुम्याउँदै बिस्तारै भनी, नरौ मोनिका, मेरी प्यारी सङ्गी नरौ। निकिता मोनिकालाई यसो भन्दै थिए, तर उसको आँखाबाट पनि आँसु झरिरहेका थिए। मोनिकासँगै ऊ आफै पनि रुन थाली। उपस्थिति सारा मानिस रुँदै थिए। मोनिकासँगै लाग्थ्यो त्यो परिवेश, त्यो वातावरण, त्यो आकाश नै रोइरहेछ। आज आकाशबाट सुस्त सुस्त झर्दै थियो धरतीतिर। सृजना देखा परिन्। मोनिकाको लोग्नेको मृत्यु भएको पनि 1 महिना बितिसकेको थियो। निकिता आज किनमेल गर्न निस्केकी थिए। ऊ मोनिका र दिनेशलाई बारम्बार सम्झँदै थिए। घर छेउमा आइपुग्दा ऊ झसङ्ग भई घर अगाडि भिड लागेको थियो। के को भिड हो यो सोच्दै ट्याक्सीबाट ओर्लेर छिटो छिटो घरतिर बढी निकिता। भिड सृजनाको घरमा चाहिँ लागेको थियो। कुनै अज्ञात आशंकाले ऊ फत्रक्क गली। अघि बढ्दै गर्दा उसले महिला रोएको आवाज सुनि। यो रुवाई उसलाई सृजनाको जस्तो लाग्यो। उसले आवाज चिनी, हो सृजना नै रुँदै थिए। सृजनाको छेउमा सेतो लुगामा मोनिका उभिएकी थिए। निकिताले मोनिकालाई कानमा गएर बिस्तारै सोधे, कसलाई के भएछ? सृजना किन रोएकी? हाम्रो अभिशाप अरू के हो र त्यही युद्ध त हो नि, भनी मोनिकाले। निकिताले कुरा बुझिन, सोधी, मैले केही बुझेन। के भने कि तिमीले? सृजनाको छोरो आदित्य बम पड्केर मरेछ। आदित्य मरेछ? हन, यो के भने कि तिमीले? निकिता चिच्याए। हो निकिता दिदी, आदित्यको स्कुल पछाडि बम राखिएको रहेछ। केटाहरू भकुन्डो खेल्दै रहेछन्। भकुन्डो पछाडितिर पुगेछ। आदित्य लिन गएछ। बिचारालाई बम राखेको के थाहा? कुल्चिएर एउटा पोको, त्यो पोकोमा बम रहेछ। उसले कुल्चिन साथ पड्किएछ। बिचरो आदित्य ठाउँको ठाउँ बितेछ। एकै सासमा भनी मोनिकाले। आदित्य मर्यो। त्यो अद्भुत बालकको यस्तो मृत्यु कति माया लाग्दो र निर्दोष थियो। निकिता आदित्यका हरेक क्रियाकलाप सम्झेर रुन थाली। अझ कतिले रुनु पर्ने हो यी युद्धको आगोमा परेर। हन, यहाँका मानिसहरू सबै गोरुका अवतार हुन् कि क्या हो? नत्र यो युद्ध रोक्ने किन केही उपाय सोच्दैनन्? जोडले कराई निकिता। मोनिका र निकिता सृजनाको सम्मुख परे। मोनिकालाई देख्न साथ सृजना छाँदा हालेर कराई, मोनिका, मेरो आदित्य, मेरो छोरो मलाई छोडेर गयो। पापीहरूले मेरो छोरालाई मारे। मेरो देवता जस्तो, बुद्ध जस्तो छोरोलाई मारे बजियाहरूले। म तिमी बिना बाँच्न सक्दिनँ छोरा। मेरो छोरो, तिमीलाई छोडेर कहाँ गयो? तिमीले मलाई छोडेर गयो भनेर म कसरी पत्याउँ? मोनिकाले सृजनाको टाउको बिस्तारै सुमसुम्याई। अर्को हातले उसको ढाड थपथप्दै साउतीमा भनी, नरुनुहोस् दिदी, के गर्नु? देशमा युद्ध छ। युद्धमा गोली चल्छन्, बम पड्किन्छ। बमले यो चाहिँ आदित्य हो, सृजनाको छोरो, यो चाहिँ मेरो लोग्ने दिनेश, यो चाहिँ फलानु भनेर छुट्याउँदैन। युद्धमा गोली चल्छ, बम पड्किन्छ, मानिसहरू मर्छन्। ठुला साना जो कोही मर्न सक्छन् युद्धमा। 2-4 जना मर्नु के ठुलो कुरा भएर? नरुनुहोस् दिदी, चुप लाग्नुहोस्। सृजना बिछ्रे टोके झैँ मोनिकाको अङ्गालोमा छुट्टी। उसले खाइहाल्नु झैँ आँखाले निकितालाई हेरी। उसको त्रन्दन छुमन्तर गरे झैँ रोकियो। श्रोतागणहरू, आजको श्रृङ्खलामा साहित्यकार पुण्यप्रसाद प्रसाईजीद्वारा रचित कथा 1000 आशाहरूभित्रका कथाहरूलाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा भाग 8सम्म ल्याएर रोकेको छु। अर्को श्रृङ्खलामा भाग 9को साथमा उपस्थिति हुने नै छु।
आजको श्रृङ्खलामा यतिन्जेलसम्म रहेर साथ दिनुभयो। तपाईँप्रति विशेष आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।